सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म मेनुका बस्नेत। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। लामो समयदेखि विवाद झेल्दै आएको त्रिदेशीय सडकको विवाद अन्त्य भएको छ। विराटनगर धरान किमाथाङका जोड्ने सडक विस्तार अब अघि बढेको छ। विराटनगरको रानीदेखि धरानसम्मको सडक छेउको जग्गा मुआब्जा हल भएपछि विस्तार सहज भएको हो। सडक छेउको घर जग्गाको विवादका कारण अवरुद्ध सडक अब विस्तार हुने भएपछि त्रिदेशीय सडक निर्माण अघि बढ्ने भएको हो। विराटनगर धरान किमाथाङका त्रिदेशीय सडक विस्तारको काम सुरु भएको छ। लामो समय घर जग्गा मुआब्जाको विषयले उत्पन्न विवाद समाधान भएसँगै सडक निर्माणले तीव्रता पाउने भएको हो। सडक निर्माण कार्य तराईका मुख्य बजारमा रहेका घर संरचनाको लगत कट्टा गरी हटाउने तयारी भइरहेको आयोजनाले बताएको छ। आयोजनाका अनुसार निर्माण कार्य माघ महिना भित्रमा सम्पन्न भइसक्ने आकलन गरिएको छ। सडक विस्तारका लागि मोरङ जिल्लामा लगत संकलन गरी ठेक्का पट्टाको काम समेत भइसकेको छ। कस्तो खालको घर, कति चौडाइ पर्छ, कतिवटा कोठा जान्छन्, हाइट कति पर्छ, कति तले छ, कच्ची पक्की भन्ने हामी त्यो चाहिँ लगत सङ्कलन गरेका छौँ। र त्यो लगत सङ्कलन गरिसकेपछि हामी एक चरण अब नगरपालिकासँग र जिल्ला प्रशासनसँग हामी चाहिँ मिटिङ गरेर त्यसपछि अब हामी चाहिँ यो फेरि पुनः एकपल्ट, हुन त पहिला पनि यो घरहरू क्लियर गर्नको लागि सार्वजनिक सूचना जारी गरिसकेको हो। अहिले हामी फेरि घरहरू क्लियर गर्नको लागि सार्वजनिक सूचना जारी गरेर हामी चाहिँ घरहरू क्लियर गर्ने अभियानमा अगाडि लाग्छौँ। सुनसरीको दुहबी बुढी खोलादेखि तरहरासम्म करिब 550वटा घर संरचना हटाउन अझै बाँकी छ। घरहरूको लगत संकलन गर्ने कार्य सम्पन्न भइसकेको छ। घरहरूको लगत संकलन कार्य पौषको पहिलो हप्ताबाट सुरु हुने भएको छ। हबी बजारमा 233 घर भत्काइने भएको छ। ट्याङ्ग्रा पुल छेउ 47 घर, इटहरी चोकदेखि दक्षिण विराटनगर लाइनमा 35वटा र इटहरी चोक उत्तर तरहरासम्मको बाटोमा 119वटा घर भत्किने छन्। आर्थिक वर्ष 2069-70 देखि सुरु भएको रानी विराटनगर इटहरी धरान 6 लेन सडक खण्डको काम 7 वर्षमा 65% मात्रै सम्पन्न भएको छ। सडक आयोजना 10 वर्षमा सम्पन्न गरिने लक्ष्य हो। 42 किलोमिटर सडक विस्तारका लागि 17वटा ठेकेदार कम्पनीसँग कामको सम्झौता गरिएको छ। यो सडकको कुल लागत 10 अर्ब रहेको छ। सडक विस्तार भएसँगै त्रिदेशीय रानी विराटनगरदेखि चीनको नाका किमाथाङकासम्म जोडिनेछ। यो सडकलाई आर्थिक सामरिक महत्त्वले समेत हेरिएकोले सडक विस्तारको आयोजना सबैको चासो बनेको छ। मुआब्जा लगायतका समस्या हल भइसकेपछि आयोजनाको काम निर्धारित समयमै र गुणस्तरीय काम हुनुपर्ने स्थानीयको अपेक्षा छ। माथि खेरेर होइन, जनतालाई कन्भिन्स गरेर काम गर्नुपर्ने हो। माघसम्ममा गर्न सक्छु भन्ने कुरा चाहिँ व्यावहारिक देखिँदैन। काम गर्नुपर्छ। यो लकडाउनको बेलामा धेरै काम गर्न सकिन्थ्यो, राज्यले गरेन। जनताका न्यायोचित मागहरूलाई जनताले बनाएका संरचनाहरू जबरजस्ती भत्काएर काम सम्पन्न गर्ने कुरा काल्पनिक मात्रै हुन्छ, व्यावहारिक हुँदैन। लामो समयको विवादपछि त्रिदेशीय सडक विस्तारको काम सुरु भएको छ। मुआब्जा लगायतका विषयको हल भएपछि सडक निर्माणलाई तीव्रता दिने भएको छ। आर्थिक सामरिक महत्त्वको यो सडक आयोजना निर्माणमा गुणस्तरीयतासँगै तोकिएको समयमै पूरा गर्न सम्बन्धित निकाय थप गम्भीर बन्न आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश ब्युरोको सहयोगमा सुनसरीबाट प्रकाश तिमिल सिन्हाको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। पछिल्लो समय चिसो बढेसँगै प्रदेश 2 को जनजीवन कष्टकर बन्दै गएको छ। चिसोले आर्थिक अवस्था कमजोर भएकाहरूको दैनिकी कष्टकर भएको हो। चिसो बढेसँगै शीतलहरका कारण प्रदेश 2 का 8 जिल्लाको जनजीवन प्रभावित भएको छ। अचानक सुरु भएको बाक्लो हुस्सु र कुहिरो सँगै चिसो हावा चल्न थालेपछि दैनिकी असहज बन्न थालेको हो। प्रदेश नम्बर 2 मा 81 चिसो बढेसँगै दैनिकी कष्टकर बन्दै गएको छ। बाक्लो हुस्सु लागेसँगै शीतलहर लाग्न थालेको छ। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर सहित धनुषा, महुतरी, सिरहा, सर्लाही, सप्तरी, रौतहट, बारा र पर्सामा अचानक चिसो बढेको छ।
चिसोका कारण बालबालिकादेखि लिएर वृद्ध वृद्धा सुत्केरी महिलाहरू बढी प्रभावित भएका छन्। चिसोबाट सबैभन्दा धेरै बालबालिका वृद्ध वृद्धा र मजदुर समस्यामा परेका छन्। विशेष गरी आर्थिक अवस्था कमजोर वर्ग शीतलहरबाट प्रभावित भएका छन्। केना गुजारा करै छी अब केना करछि अब कथी कहू ओते बात खाइ छी तो छुछे उछे खा के अपन सुत रहै छी। अब नहीं तरकारी बिकाइ नहीं कुछ बिकाइ नहीं पाइ तो कथी से किन के खै पैसा से कुछ से खेत पथार आने खेत पथार कोइ कर अखन तक कोनो गोटे सहयोग केलक कि नहीं राहत कुछ नहीं केलक तब न पब्लिक जीती न त कथी खा के जीती वार्ड अध्यक्ष ने बटला कथो कथो नाम कमाई तो खाई अपन न तो अब भूखले अपन रही। अचानक बढेको चिसोले व्यापार मात्र नभएर कृषि कार्य पनि प्रभावित भएको छ। जाडो निकै बढेका कारण महोत्तरी सहित कतिपय जिल्लाका पालिकाहरूले गरिब तथा विपन्नहरूका लागि कम्बल वितरण गर्ने पनि बताएको छ। यता लामो समयदेखि बन्द रहेको विद्यालय सञ्चालनमा आए पनि बालबालिकालाई विद्यालय पुग्न सकस भएको छ। गत मङ्गलबार बिहानदेखि चिसो सिरेटो लगातार चल्न थालेपछि महोत्तरी सहित प्रदेश नम्बर 2 का गाउँ नगर अत्यन्तै प्रभावित भएका छन्। कतिपय नगरपालिकाले प्रत्येक वर्ष गरिब र विपन्न बस्तीमा आगो ताप्न सुकेका दाउरा वितरण गर्दै आए पनि यो वर्ष अहिलेसम्म वितरण भएको छैन। यद्यपि जलेश्वर नगरपालिकाले न्यानोका कार्यक्रम सञ्चालन गर्ने बताएको छ। चिसोयाममा जुन हत्ते जाडो बढ्ने शीतलहरी चल्ने यो विपद व्यवस्थापनलाई रकम विनियोजन गर्नलाई कसैले छेक्दैन, कुनै बाटो कुनै कानुनले छेक्दैन। त्यसैले त्यस्तो यदि आइपर्यो भने म त भनिरहेको छु नआओस्, तर आइपर्यो भने हामी विपन्न वर्गहरूको लागि कम्बल वितरण जस्तो कुराहरू गर्छौँ। अहिले जिल्लाका स्वास्थ्य संस्थाहरूमा दिनहुँ चिसोका सयौं बिरामीहरू पुग्ने गरेका छन्। न्यानो कपडासँगै पौष्टिक खानाको समेत अभाव रहेको छ। गरिब दलित बस्तीमा पेटभरि खाने खानाको समेत अभाव रहेको छ। महामारीले रोजगारी गुमेको छ। आय आर्जन नभएपछि घाँस र कपासको समस्या भोग्दै आएका छन्। चिसोबाट बच्न पौष्टिक खानामा जोड दिनुपर्ने चिकित्सकको सुझाव रहेको छ। चिसोमा हाम्रो भन्यो भने चाहिँ अब सबभन्दा बढी चाहिँ हाम्रो के रोगी आउँछ भने हाम्रो चिसोमा हाम्रो फ्लूहरू सिम्टम हुन्छ। फ्लू सिम्टममा हाम्रो रुगा खोकी होइन, त्यसपछि घाँटी दुख्ने, ज्वरो आउने, त्यस्ता अहिले चाहिँ धेरै बिरामी आइरहेछन्। प्लस पहिला जुन बुढोपाकाहरू हुन्छन् उनीहरूलाई चाहिँ पहिला नराम्रो लक्षणले गर्दा जस्तो चुरोट खाएर तिनीहरूले चाहिँ बिगारेको आफ्नो फोक्सो त्यसले गर्दा पनि अलिक समस्या आउँछ उनीहरूलाई। त्यसमा खोकी बढी हुने, खखार निस्किने त्यस्तोहरू पनि सिम्टम आइरहेछ। चिसोले जनजीवन कष्टकर बन्दै गएपछि गरिब र दलित बस्तीमा तत्काल आगो बाल्ने सामग्री, खानपिनका सामग्री र न्यानो लुगाको व्यवस्थापन गर्न जरुरी छ। विपन्न र अशक्त नागरिकलाई सहजै न्यानो कपडादेखि पौष्टिक खानाको प्रबन्ध गर्नेतर्फ ध्यान दिनु आवश्यक छ। टिभी टुडे HD टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। 7 वर्ष अघि बागमती नदीको सौन्दर्य अभिवृद्धि गर्न भन्दै सरकारले कार्यक्रम अघि बढाएको थियो। बागमती प्रदेशमा रहेको नदी प्राचीन इतिहास मात्रै होइन, वातावरणीय महत्त्व बोकेको बागमती नदी सौन्दर्यकरणको अभियान अधुरै छ। सन् 2019 भित्र नदी किनार सौन्दर्यकरण गरिसक्ने भनिए पनि विभिन्न गैर सरकारी संस्थाका कारण सरकारी आयोजना अधुरै रहेको हो। बागमती नदी सभ्यता संरक्षण गर्न सरकारले अधिकार सम्पन्न बागमती एकीकृत सभ्यता विकास कार्यक्रम अघि बढाएको हो। सन् 2013बाट बागमती नदी किनारमा हरियाली प्रवर्धन गर्न भन्दै सरकारी आयोजना अघि बढाइएको हो। सन् 2019 सम्ममा हरियाली उद्यान बनाउन विभिन्न गैर सरकारी संस्थाले आयोजनासँग सम्झौता गरेका हुन्। सम्झौता अनुसार गैर सरकारी संस्थाले नदी किनारमा पार्क अझै नबनाउँदा नदी किनारको हरियाली बनाउने योजना पूरा भएको छैन। 2013देखि सुरु गरेर हामीले 19मा सम्पन्न गर्नुपर्ने एउटा लक्ष्य पनि थियो, तर कमसेकम चाहिँ 2019देखि नै सम्पन्न गर्नुभन्दा अगाडिदेखि नै यहाँका केही चाहिँ किसानहरूले हाम्रो चाहिँ नदीको यो चाहिँ बहावको क्षेत्रमा हाम्रो चाहिँ जग्गा परेको थियो, हामीले मुआवजा पाएका छैनौँ। त्यसैले हाम्रो मुआवजा नपाएका छैनौँ, हामीले चाहिँ काम गर्न दिँदैनौँ भन्ने खालको उहाँहरूले हडताल गरिरहनु भएको अवस्था थियो। 36 मिलियन अमेरिकी डलरमा योजनाको जिम्मा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई दिइएको छ। समितिलाई अधिकार सम्पन्न त भनिएको छ, तर बागमतीको हालको अवस्था हेर्दा समिति अधिकारविहीन भएको जस्तै हुँदै गएको छ।
6 वर्षमा सम्पन्न गरिने लक्ष्य लिएर थालिएको आयोजना 7औं वर्ष सकिन लाग्दा पनि अलपत्रै छ। नदीको सुन्दरतामा केन्द्रित हुँदै नदी किनारलाई व्यवस्थित बनाउन हरियालीको बीचमा साइकल लेन, फुटपाथ समेत निर्माण गरिने योजना छ। आयोजनाको काम नभएका पनि होइनन्, तर कामको गति धीमा छ। मानव सभ्यताको इतिहास बोकेको बागमती कञ्चन भएर बहनुपर्ने हो, तर सरकारी आयोजनामा हुने ढिलासुस्तीले बागमती ढलको फोहोर बगाउन अझै बाध्य छ। यद्यपि बागमती नदी किनारको सौन्दर्यकरण गर्ने विषय निकै सकारात्मक हो। सरकारी आयोजनाले लक्ष्य अनुसार काम गर्न नसकेको विकासविदको टिप्पणी छ। र त्यो लम्ब्याउँदाखेरि त्यो चिजहरू कसरी छिटो सकाउन सकिन्छ भन्ने भन्दा पनि कसरी बढी फाइदा मैले लिने र त्यसको चाहिँ प्रोजेक्टको कस्ट बढाउने एकातिर त्यो, अर्कोतिर चाहिँ नि जनताको र त्यसको अरू सरोकारवाला जुन वरिपरि हुन्छन् उहाँहरू पनि यो छिटो छरितो राम्रोसँग सकियोस् भन्ने भन्दा पनि ढिलो भयो, अलमल भयो अथवा त्यसमा खोचे थापेर केही फाइदा लिन सकियो भनेदेखि चाहिँ अझ हुन्छ कि भनेर होला। अब कतिपयले त्यो जग्गा मेरो हो भनेर जग्गाको दाबीहरू पो सकिएको छैन कि, अब मलाई त्यो प्रश्न थाहा छैन। सरकारको दूरगामी प्रभाव पार्ने एकीकृत बागमती सभ्यता विकासको कार्यक्रम हो। सरकारको बागमती संरक्षण र हरियाली बनाउने अभियानमा विभिन्न गैर सरकारी संस्थाहरूले कागजमा प्रस्ताव ल्याए। प्रस्ताव अनुसार सङ्घ संस्थाले काम गर्न नसक्दा बागमती किनार हरियाली बनाउने योजना 7 वर्षमा पूरा नभएको हो। टिभी टुडे एसडी टेलिभिजन बागमती प्रदेश ब्युरोको साथमा ममता थापा, काठमाडौँ। अब लागौ गण्डकी प्रदेशको खबरतर्फ। पोखराको नाम नसुन्ने त बिरलै होलान्। पोखरा प्रकृतिको अनुपम सुन्दरताले सिंगारिएको छ र सबैको जनजिब्रोमा प्रिय छ। तर पछिल्लो समय शहरीकरणको होडमा पोखराका सुन्दर छटाहरू चपेटामा पर्न थालेका छन्। हिमाल र तालले सुन्दर बनेको पोखराबाट देखिने हिमदृश्य आधुनिक गगनचुम्बी महलले छेकिन थालेका छन्। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, माछा पुछ्रे फेवातालमा पौडी खेल्दो रहेछ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ। पोखरा साँच्चीकै प्राकृतिक छटाले भरिपूर्ण सहर हो। पोखराको जहाँ उभियो त्यहीँबाट लहरै हाँसेको हिमाल देख्न सकिन्छ। फेवातालको मनोरम दृश्यले सबैको मन लोम्ब्याउने गर्दछ। तर पछिल्लो समय पोखरामा मापदण्ड विपरीत बनेका गगनचुम्बी महलका कारण हिमालका दृश्य छेकिन थालेका छन्। पोखरामा निर्माण भइरहेका कंक्रिटका अग्ला महलले पोखराको सौन्दर्यतालाई चुनौती थप्दै गएका छन्। सानै काल मेरो देखिनबाट माछा पुजाउन पुरै हेर्दै आए र ठुला घरहरू बने र हिमशिलाहरू छेकिँदै गए र पर्यटकहरू आएर के हेर्ने त। स्थानीय सरकारले चाहिँ ध्यान दिनु पर्यो यस विषयमा। पोखराको सुन्दरतालाई चाहिँ अलि चाहिँ सरकारले स्थानीय सरकारले ध्यान दिनु पर्यो। पछिल्लो समय बढ्दो शहरीकरण छ। बढ्दो शहरीकरणसँग भौतिक संरचना पनि थपिँदै गएका छन्। पोखरामा बढ्दै गएको जनघनत्व र अव्यवस्थित रूपमा निर्माण हुँदै गएका संरचनाले पोखराको सौन्दर्यता कुरूप हुँदै गएको छ। प्राकृतिक सौन्दर्यताको विनाश मात्र होइन, सहर असुरक्षित र कुरूप बन्दै गएको छ। र यसलाई चाहिँ एउटा ब्युटिफिकेसन, आज घर बनाउने भन्दैमा सबैले आफ्नो तरिकाले घर बनाइराख्दा पनि एउटा चाहिँ एउटा कलात्मक हाम्रो कलात्मक शैली झल्किने तरिकाले पनि एउटा घरहरू चाहिँ सरकारले चाहिँ बरु कडाइ साथ लागू गरेर चाहिँ त्यो अवलम्ब त्यसलाई नियम पालना गर्न खोज्यो भने चाहिँ राम्रो होला। पोखराबाट दर्जनौं हिमालको दृश्यावलोकनदेखि मनोरम ताल तलैयाको अवलोकन गर्न सकिन्छ। धार्मिक तथा प्राकृतिक महत्त्वले सुन्दर सहर पोखरा भौतिक विकासको नाउँमा क्रमशः कुरूप बन्न थालेको छ। प्राकृतिक मैत्री भौतिक पूर्वाधार नहुँदा ठूला ठूला महल खडा गर्ने होड चलेको छ। पछिल्लो चरणमा बढ्दै गएको अनियन्त्रित शहरीकरणले पोखराको पर्यटकीय महत्त्वसँगै वातावरणीय चुनौती समेत थपिएको छ।
यसर्थ दिगो शहर विकासको योजना र महत्त्वसँगै पर्यावरणीय चुनौती समेत थपिएको छ। यसर्थ दिगो शहर विकासको योजना र नीतिको खाँचो देखिन्छ। यसतर्फ बेलैमा सम्बन्धित निकायका ध्यान पुग्न सकेन भने पोखरामा हिमाल र ताल देख्न र भेट्टाउन कुनै दिन मुस्किल हुने दिन पनि आउन सक्दछ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश ब्युरोको सहयोगमा पोखरा सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। दाङका नाकावासी न्यूनतम विकासका पूर्वाधारबाट विमुख छन्। शिक्षा, स्वास्थ्य, सडकसँगै सञ्चारबाट समेत वर्षौंदेखि विमुख हुँदै आएका हुन्। राज्यको उपस्थिति नहुँदा भारतीय एसएसबीको ज्यादती समेत सहन बाध्य छन्। एसएसबीका कारण सीमावासी वर्षौंदेखि पीडित हुँदै आए पनि सरकारको ध्यान पुगेको छैन। सरकारी ध्यान नपुग्दा न्यूनतम सेवा समेत पाउनबाट उनीहरू वञ्चित छन्। दाङका स्थानीयवासी एसएसबीको ज्याजती सहदै आएका छन्। सदरमुकाम गोराईदेखि दुर्गममा रहेका नाका क्षेत्रको दैनिकी अत्यन्तै कष्टकर छ। न्यूनतम विकासका पूर्वाधार छैनन् नै, यसैमा पनि एसएसबीको ज्याजती उत्तिकै छ। पछिल्लो समय सडक विस्तार गरिए पनि हिउँदे सडकको भरमा आउजाउ गर्नुपर्ने बाध्यता छ। नाका क्षेत्रमा सडक निर्माणका लागि प्रदेश सरकार र स्थानीय सरकारबाट 2 करोड बढी लगानी भइसकेको छ, तर अझै पनि नाका क्षेत्रमा सहज आवत जावत हुन सकेको छैन। स्थानीय न्यूनतम सेवा र सुविधाबाट विमुख छन्। बाध्यताले इन्डियन सिम हामी चलाइराखेका छौँ, तर नेपाल सरकारले हामीलाई हेरे पनि छैन। हेर्छ तर बाटो लग्छ। पहिला दाङले देउखुरीलाई गरिरहेको छ, त अहिले देउखुरीले हामीलाई त्यस्तै व्यवहार गरिरहेको, तर त हामीले बाध्यता अनुसार हाम्रो अस्तव्यस्तता केही पनि छैन र हामीले सहयोग पाउने काम पनि छैन। त्यो दाङको गढवा गाउँपालिका वार्ड नम्बर 8 मा अर्ना, भौरीसाल, भाङग्रोल, खबरी, कोइलाबास र मुसी नाका पर्छन्। बाँकी सबै नाका राजपुर गाउँपालिकामा पर्दछन्। गढवा गाउँपालिकाभित्र पर्ने नाका राजपुर गाउँपालिकाका नाका मध्ये सुगम नाका मानिन्छन्, तर राजपुर गाउँपालिकामा रहेका धेरैजसो नाकामा सञ्चार सुविधा छैन। सञ्चार सुविधा नहुँदा नाकामा रहेको सीमा प्रहरी चौकी, सशस्त्र प्रहरी बल नेपाल, बोर्डर आउटपोस्ट बीओपीलाई समेत सूचना सम्प्रेषणमा उत्तिकै कठिन छ। समस्याहरू त यहाँ बाटोघाटो समस्या छ। कुनै बिरामी भएर जानुपर्दा, हाम्रो रासन पानी लिनुपर्दा गर्नुपर्दाखेरि हामीले अब केही कुनै कुराहरू हाम्रो यहाँ भएको कुराहरूलाई म्यासेज दिँदाखेरि हाम्रो तालुका कार्यालयतिर खबर गर्दाखेरि पनि समस्या माथि डाँडामा आउनुपर्ने, अनि अब त्यो कुनै स्काई फोन पनि कहिलेकाहीँ लाग्ने कहिलेकाहीँ नलाग्ने, अनि बत्ती नभएर सोलरमा चार्ज गर्नुपर्ने, कहिले चार्जै पनि नहुने, घाम नलागेपछि चार्ज पनि हुँदैन। नागा क्षेत्रमा सरकारी उपस्थिति नभएको भन्दै 7 वर्ष पहिले केही सीमावासी पूर्व पश्चिम राजमार्ग अन्तर्गतको लमही नगरको सरकारी जग्गा अतिक्रमण गरेर बसेका थिए। राजनीतिक दल र सरकारी अधिकारी बीच भएको सहमति अनुसार सीमावासी आफ्नै गाउँ फर्किएका थिए। पछिल्लो समय प्रहरी सीमा क्षेत्रमा पुगेको छ। अन्य स्वास्थ्य, शिक्षा जस्ता आधारभूत सेवा अझै पर्याप्त छैनन्। विकासमा केही सुधार आए पनि अझै सञ्चार सेवा पुग्न सकेको छैन। विपत्तिका बेला सञ्चार सम्पर्क गर्न उनीहरूलाई सुविधा छैन। डोल्पा, जुम्ला, मुगु जस्ता एकदमै विकट क्षेत्रमा पनि अब सञ्चारको त्यो सुविधा भइसकेपछि हाम्रो दाङ जिल्लाको नाकामा यो सञ्चारको सुविधा नहुनु भनेको एकदम विडम्बनाको कुरा, एकदम दुःखदायी कुरा हो। यहाँका मानिसहरूको एकदमै यो दैनिकी चाहिँ एकदमै कष्टकर रहेको छ यो सञ्चारले गर्दा। सीमावासीको पीडा आजको मात्रै होइन, वर्षौंदेखि यस्ता शास्ति खेप्दै आएका छन्। सीमा क्षेत्रमा शिक्षा, स्वास्थ्य, सञ्चार र सडकमा राज्यको ध्यान पुगेको छैन। चुनावका बेला मात्रै पुग्ने राजनैतिक दलका नेता अन्य समयमा कहिल्यै सीमावासीको पीडा बुझ्न पुग्दैनन्। सुरक्षा समेत नहुँदा एसएसबीको ज्याजती सहदै आउनु परेको छ। यसर्थ सरकारले सीमा क्षेत्रमा न्यूनतम विकास पूर्वाधारसँगै सुरक्षाको थप विस्तार गर्न आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा दाङ सहकर्मी दिवाकर पोखरेलको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा निर्माण भइरहेको लघु औद्योगिक ग्रामको 85% काम सकिएको छ। प्रदेशका लघु तथा साना उद्यमीहरूका उत्पादनलाई प्रवर्धन गर्न औद्योगिक ग्राम निर्माण गर्न थालिएको हो। निर्माणाधीन औद्योगिक ग्राम आगामी 6 महिनाभित्र सञ्चालनमा ल्याइने भएको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयको परिसरमा लघु औद्योगिक ग्रामको काम अन्तिम चरणमा पुगेको छ।
लामो समय औद्योगिक ग्राम बन्न नसकेको बेला पछिल्लो समय प्रदेश सरकारको पहलमा औद्योगिक ग्राम निर्माण हुन लागेको हो। विगतमा केन्द्रीय सरकारको स्वामित्वमा रहेको ग्राम गत वर्ष प्रदेशको उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयलाई हस्तान्तरण गरिएको थियो। 6 ब्लक रहेको ग्रामको हालसम्म भौतिक प्रगति 85% भएको निर्देशनालयले बताएको छ। हालसम्म भएको काममा चाहिँ केही कामहरू जस्तो फिनिसिङसँग जोडिएका कुराहरू जस्तो इलेक्ट्रिकल, सेनिटेसन, प्लास्टर, पेन्टिङ र यस्तै किसिमका कामहरू चाहिँ बाँकी भएको देखिन्छ। वुड वर्कहरूमा पनि बाँकी देखिन्छ। आर्थिक हिसाबले र भौतिक हिसाबले भन्ने भने चाहिँ 82% आर्थिक हिसाबले भएको छ भने चाहिँ भौतिक हिसाबले 82 र 85% बिचमा यसको प्रगति भएको देखिन्छ। चालु आर्थिक वर्षको असार मसान्तसम्म सम्पन्न गर्ने गरी आयोजनाको काम अघि बढेको हो। निर्माणाधीन रहेको लघु औद्योगिक ग्राम महामारीले प्रभावित भएको छ। लामो समयको लकडाउनले आयोजनाले गति लिन सकेको थिएन। लघु औद्योगिक ग्रामको निर्माणको जिम्मा एसबीए एन्ड रबिन जेबीले लिएको थियो। पछिल्लो समय स्वास्थ्यका मापदण्ड अपनाएर काम निरन्तर हुन थालेपछि अबको 6 महिनाभित्र निर्माण सकेर हस्तान्तरण गर्ने जेबीको भनाइ छ। 7,24,82,000 लागत निर्माण भइरहेको औद्योगिक ग्रामको काम 2074 फागुनबाट निर्माण थालिएको हो। साना तथा लघु उद्यमीले उत्पादन गरेका वस्तुहरू राख्ने उद्देश्यले आयोजना निर्माणको चरणमा छ। लघु औद्योगिक ग्राम निर्माणको जिम्मा लिएको कम्पनीले सम्झौता अनुसार समयमै हस्तान्तरण गर्ने बताएको छ। आयोजना निर्माण हुनु सकारात्मक हो, तर आयोजनाको गुणस्तरसँगै तोकिएको समयलाई ख्याल गर्न सकेमा यस क्षेत्रको औद्योगिक प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। खास प्रयोजन चाहिँ अब यो लघु घरेलु कर्णाली प्रदेश स्थित लघु घरेलु उद्यमीहरूलाई सपोर्ट होस् भन्ने किसिमले चाहिँ गरेको र यसले चाहिँ अलिकति सस्तो दर रेटमा यिनीहरूलाई चाहिँ यहाँ बसेर आफ्नो उद्योग सञ्चालन गर्न मिलोस्, आफ्नो उद्योगहरू चाहिँ उत्पादन गर्न सकियोस् भन्ने हेतुले चाहिँ यो बनाएको हो। प्रदेश भौतिक संरचना निर्माणसँगै आवश्यक नीतिगत व्यवस्थामा समेत जुटेको छ। औद्योगिक ग्राम सञ्चालनका लागि निर्देशिका बनाउने तयारी समेत सुरु गरिएको छ। औद्योगिक ग्राम बनेपछि यस प्रदेशका उद्यमीहरूले सिप भए पनि उत्पादनका लागि ठाउँ पाएनौँ भन्ने गुनासो अन्त्य हुने अपेक्षा गरिएको छ। लघु औद्योगिक ग्राम पूर्ण रूपमा सञ्चालनमा आएमा यस कर्णालीको विकासमा योगदान पुग्ने अपेक्षा गरिएको छ। र अब खबरको अन्त्यमा लागौं सुदूरपश्चिमतर्फ। घोडाघोडी ताल सिमसार क्षेत्र हो। पर्यटकीय सम्भावना भए पनि आवश्यक पूर्वाधार र प्रवर्धनको अभावमा अपेक्षाकृत पर्यटकीय विकास हुन सकेको छैन। यद्यपि स्थानीय तहले संरक्षण र सम्वर्धनको काम गरे पनि संघीय सरकारको पर्याप्त ध्यान पुगेको छैन। अब्बल गन्तव्य भए पनि यसको आवश्यक प्रचारको अझै खाँचो छ। कैलालीको मध्यवर्ती क्षेत्रमा अवस्थित विश्व सिमसार क्षेत्रमा समेत सूचीकृत रहेको घोडाघोडी तालसँगै जोडिएका थुप्रै ताल तलैयाहरू छन्। तिनीहरूमध्ये एक हो चिडिया ताल। 127 हेक्टर क्षेत्रफलमा फैलिएको यो ताल जलचर, थलचर, जीवजन्तुसँगै चराचुरुङ्गीहरूको समेत वासस्थान हो। पूर्व पश्चिम महेन्द्र राजमार्गबाट 300 मिटर मात्रै भित्र रहेको यो ताललाई सरकारले सोचे जस्तो पर्यटकीय गन्तव्यका रूपमा चिनाउन सकेको छैन। होइन, अहिले स्थानीय सरकारले यसको लागि चाहिँ विशेष चासो चाहिँ दिइरहेकै जस्तो छ। अब मैले यहाँ बसेर भनौँ न उहाँसँग भलाकुसारी हुँदाखेरि अहिले चाहिँ उहाँले अब यसलाई कमर्सियल फार्मिङको लागि नदिएर पर्यटकीय क्षेत्रको पनि विस्तार गर्नको लागि एउटा गुरु योजना बनाउँदै हुनुहुन्छ उहाँहरूले। अहिले स्थानीय निकाय, स्थानीय सरकारले अनि प्रदेश सरकारले र केन्द्रीय सरकारले अलिकति पनि वास्ता गरिदिएको भए अलि राम्रो व्यवस्थित हुन्थ्यो र नगरपालिकाको आय वृद्धि हुन्थ्यो। पहिलो कुरा बाटो, त्यसपछि हाम्रो के छ भित्रको स्रोत साधनहरूलाई कसरी पुनः संरचना गर्न सकिन्छ त, के गरेर हामीले पर्यटकहरू ल्याउन सकिन्छ भन्ने हाम्रो स्थानीय तहले नै, स्थानीय सरकारले विशेष भूमिका खेल्नुपर्छ। चिडियाताल सामुदायिक वनभित्र रहेको चिडियाताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सरकारले सहयोग गरेर आवश्यक प्रवर्धन गर्न भन्दै डिपिआरको काम अघि बढाइएको छ। तर संघीय सरकारको थप सहयोग हुन सकेमा थप प्रवर्धन हुने स्थानीयको अपेक्षा छ। एकदमै प्रचारको पनि अभाव र पर्यटकीय हिसाबले हामीले यसलाई विकास गर्नुपर्ने, यहाँका संरचनाहरू बनाउनु पर्ने, पर्यटनलाई
प्राथमिकता दिनुपर्ने अवस्था हो र अहिले विशेष गरी अरूलाई भन्नुभन्दा नि हामी वरिपरि बसोबास गरेका सरोकार राख्ने एकदम वरिपरिका चाहिँ हाम्रा उपभोक्ताहरू उनी हामीहरूले नै अलिकति पहल कम गरेको कारणले हामीबाट पनि पहल कम भएको कारणले यो चाहिँ अलिक प्रचार प्रसार र विकास हुन नसकेको हो। घोडाघोडी तालसँगै जोडिएका ताल विभिन्न आकृतिमा रहेका छन्। वर्षातको समयमा तालमा पानी भरिएपछि सो ताल मनमोहक देखिने गरेको छ। यस तालको संरक्षण तथा प्रवर्धनका लागि योजनाबद्ध रूपमा अगाडि बढेको नगरले बताएको छ। चिडिया तालको सन्दर्भमा चाहिँ वार्ड नम्बर 2 र वार्ड नम्बर 1 यो नगरपालिकाको वार्ड नम्बर 2 र 1 मा फैलिएर छ। करिब 8-9 बिघाको क्षेत्रफलमा फैलिएको छ र त्यो ताललाई र यो 3 नम्बरमा रहेको एउटा अर्को ताल छ हामीसँग। के ताल हो? बकुलिया ताल। लाइट समेत चाहिँ व्यवस्थापन गरेर यी दुईटै ताललाई जोडेर चाहिँ पर्यटकहरूलाई कसरी आकर्षण गराउन सकिन्छ भन्नेमा हामी चाहिँ चिन्तित छौँ र त्यसको लागि हामी प्लानिङ गर्दैछौँ। विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल नजिकै रहेको चिडिया तालको संरक्षण गर्न सकेमा यस क्षेत्रको पर्यटकीय विकास हुने र आर्थिक विकास हुने निश्चित छ। पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको पहिचान गरी सरकारले समेत लगानी बढाउन अझै आवश्यक छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश ब्युरोको सहयोगमा कैलाली सहकर्मी नवराज खनाल र जनार्दन उपाध्यायको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरका सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरमा म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।